शिक्षणका लागि त्यस्ता विभागहरू कहिले कहिले प्रदान आफ्नो देशका अनुभव र अरू देशका पनि अनुभवहरूलाई हेरेर ती कामहरू गरिन्छ। त्यसर्थ अन्यथा कुनै हिसाबले हो भन्ने कुरा नसोच्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म बजेटको विनियोग प्रधानमन्त्रीमा स्वतः केन्द्रित हुन्छ यस प्रणालीमा। त्यसकारण यस कुरामा पहिले म स्पष्ट गर्न चाहन्छु, यो कुनै शक्ति केन्द्रित गर्नका लागि होइन, कामहरूको प्रभावकारी संयोजन, परिचालन, अनुगमन र निरीक्षणका लागि त्यस्ता विभागहरू कहिले कहिले प्रधानमन्त्रीका मातहत ल्याइन्छ। आफ्नो देशका अनुभव र अरू देशका पनि अनुभवहरूलाई हेरेर ती कामहरू गरिन्छ। त्यसर्थ अन्यथा कुनै हिसाबले हो भन्ने कुरा नसोच्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। जहाँसम्म बजेटको विनियोजनको कुरा छ, यी जुन प्रधानमन्त्री कार्यालय मातहतका थिए, पहिलेदेखि रहेका थिए, तिनीहरूको प्रभावकारिता अभिवृद्धि भएकै छ र अहिले जो पछिल्लो समयमा प्रधानमन्त्री कार्यालय मातहत ल्याइए भनेका विभागहरू वा अरू निकायहरू, तिनीहरू प्रभावकारी भएका छन् र तिनको कामको नतिजा देखिएको छ। यसपटकको विनियोजन समयानुकूल, उपयुक्त र उचित छ। त्यसकारण यसमा कुनै प्रकारको दुविधा मान्यजीहरूले नलिनुभए हुन्छ भनेर म मान्यजीहरूलाई आश्वस्त पार्न चाहन्छु। मान्यजीहरूले जिज्ञासा उठाउनु भएको छ, कोरोनाको सम्बन्धमा चासो चिन्ता सरकार राख्नु भएको छ। अरू विषयहरूमा पनि चासो चिन्ता सरकार राख्नु भएको छ। शान्ति सुरक्षाको सम्बन्धमा राख्नु भएको छ, भ्रष्टाचार नियन्त्रणको सम्बन्धमा राख्नु भएको छ। सुशासन, कानुनको राजको सन्दर्भमा कुरा उठाउनु भएको छ। यी सबै कुराहरूको सन्दर्भमा मान्यजीहरूले कुराहरू उठाउनु भएको छ, प्रश्नहरू उठाउनु भएको छ। यसका निम्ति म सबै मान्यजीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन उत्साहका साथ, जुन तदारुकताका साथ मान्यजीहरूले बजेटको विनियोजनको सन्दर्भमा, बजेटको सन्दर्भमा छलफलमा भाग लिनुभएको छ, जिज्ञासाहरू राख्नुभएको छ, यो स्पष्ट हुनका लागि राख्नुभएको छ भन्ने मैले ठानेको छु र म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै मान्यजीहरूले अहिलेको जुन देशका लागि पनि गम्भीर समस्याको रूपमा देखा परेको र विश्वकै लागि एउटा गम्भीर समस्याको रूपमा देखा परेको कोरोनाको समस्या छ, त्यस विषयमा मान्यजीहरूले उठाउनु भएको छ जिज्ञासा। यस सम्बन्धमा म मान्यजीहरूलाई स्पष्ट गर्न चाहन्छु। अलिकति म हिजोसम्मको डाटा केही मान्यजीहरूलाई सुनाउन चाहन्छु। अहिलेसम्म
कुल संक्रमित संख्या 7,177 छ। त्यसमध्ये निको भएर घर फर्किएका डिस्चार्ज भएकाहरू 1,167 छ। यो हिजो सम्मको डाटा हो, आजको मैले लिएको छैन। एक्टिभ केसहरू 5,990 छन् र निधन भएकाको संख्या 20 जना छ। यसमा फेरि म एकपल्ट दोहोऱ्याउन चाहन्छु, मैले यसो भनिरहँदा कतिपयले यसलाई त्यति के कारणले हो यथार्थ भन्दाखेरि अलिकति रुचिकर मान्नु भएको छैन कतिपयले, म जान्दिनँ के कारणले हो। तर यो 20 जनाको जुन निधन भएको छ त्यसमध्ये कोरोनाकै कारणले निधन भएको भन्दा पनि यो 20 जनाको संख्या हामीले किन भन्नु पर्यो भने जुनसुकै कारणले निधन भएको भए पनि यदि कोरोना संक्रमित भेटियो भने, पाइयो भने, त्यस्तो अवस्थामा कोरोनाबाटै निधन भएको भनेर मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य संगठनको त्यो निर्देश छ, त्यो मापदण्ड बनाएको छ विश्व स्वास्थ्य संगठनले। त्यसकारण अरू विभिन्न कारणले मरेको छ भने पनि, विभिन्न बिमारीले मरेको छ भने पनि त्यस्ता केसहरू हामीले अधिकांश केसहरू त्यस्तै देखेका छौँ। एकाध 2-3 केसहरू हुनसक्छ कोरोनाकै कारणले निधन भएको, नत्र भने अन्य कारणले निधन भएको तर कोरोना पनि छुएको अवस्था हो। र मृत्यु हुनेको संख्या ठुलो हुनु पर्थ्यो भनेको होइन, तर पनि कोरोनाको कारणले मृत्यु हुनेको संख्या पनि यति होइन। यो मान्न परेको हो हामीले एउटा स्वास्थ्य संगठनको त्यस मापदण्डको कारणले। त्यसर्थ हाम्रो उपचार विधि र यो हाम्रो प्रतिरोध क्षमता आदि कुराहरूको कारणले निधन हुनेको संख्या धेरै कम छ। अथवा प्रति 10 लाखमा 0.7%। यो संसारका धेरै देशहरूभन्दा अत्यन्तै न्यून हो। फेरि पनि प्रति 10 लाखमा संक्रमित संख्या 247 रहेको छ। धेरै देशहरूको भन्दा यो कमै संख्या हो। टोटल टेस्टको हिसाबले हामीले 3,83,315 टेस्ट गरेका छौँ र प्रति 10 लाखमा परीक्षण संख्या 13,166 छ, जो अरू धेरै देशहरूभन्दा हाम्रो स्थिति राम्रो छ। र साउथ एसियामा भन्ने हो भने भुटानभन्दा पछाडि हाम्रै अवस्था, हामी नै माथि छौँ यसमा। अहिलेसम्म देशमा कम्युनिटीमा संक्रमण फेरि पनि कम रहेको छ। ठुलो संख्या हामी सबैलाई थाहा छ। असाधारण ढङ्गले हाम्रो क्षमता, हाम्रो तयारी कुनै पनि हिसाबमा भन्दा बढी बाहिरबाट आउनेहरूको संख्या ठुलो छ, जसले गर्दाखेरि क्वारेन्टाइनमा टेस्ट नपुग्नु वा टेस्टको आवश्यक मात्रामा क्वारेन्टाइनमा टेस्ट गर्न नसकिनु वा प्रतीक्षा गर्न पर्नु वा स्वाब कलेक्सन त्यो एउटा डम्पिङ भएको जस्तो स्थितिमा त्यो क्युमा रहनु, हाम्रो क्षमताले लगातार नभ्याउनु जस्ता कुराहरू, अथवा क्वारेन्टाइनको उचित प्रबन्ध पुगेन भन्ने साथीहरूको गुनासो छ। कतिपय ठाउँमा त्यो कुरा हो। किन त्यस्तो भयो त भन्दा हामीले देशभित्रको वा बाहिरको फाटाफुट्टा आगमन अरू देशहरूको जस्तो फाटाफुट्टा आगमनको सामना गर्न पर्ने अवस्था रहेन। हामीले बाढीको जस्तो सामना गर्नु पर्यो। अरू देशहरूमा
केही बाहिरबाट सङ्क्रमित आउने र समुदायमा फैलाउने, त्यसको सामना गर्नु पर्यो भने हाम्रो देशमा बाहिरबाट आउने सङ्क्रमित आउनेहरूकै सङ्ख्या, आउनेहरूको सङ्ख्या अत्यन्तै ठुलो र सङ्क्रमित भएरै आउनेहरूको सङ्ख्या ठुलो, जसले गर्दा हामीलाई परीक्षण गर्न पनि त्यत्रो सङ्ख्यामा एकैचोटि परीक्षण गर्न सजिलो रहेन। जस्तो भारतबाट मात्रै आउनेहरूको सङ्ख्या हामीले हेऱ्यौँ भने चैत महिनामा 12,657 थियो, वैशाखमा 11,749 जना रह्यो, जेठ महिनामा 2,41,862 जना भयो। जेठ महिना एउटै महिनामा 2,41,862 रह्यो। असारमा हामीले 3 गतेसम्मको हेऱ्यौँ भने अलिकति घट्दै आएको छ। 1 गते 1,04,10 1 गते, 2 गते 4,080, 3 गते 2,012 जनाको आगमन भएको छ। जम्मा असारमा हिजो 3 गतेसम्मको आँकडामा 7,502 जना हिजो सम्ममा आएका छन्। 3 गतेसम्ममा जेठ र असारमा हामीले हेऱ्यौँ भने दैनिक सरदर 7,822 जना आएका छन् दैनिक। हामीसँग अधिकतम परीक्षण सङ्ख्या बढाउँदा कहिले कहिले हामीले 7,000सम्म पुर्याउन सकेका छौँ, नत्र 4,500देखि 4,000 सरदर क्षमता रहेको छ। त्यस क्षमतालाई हामी अभिवृद्धि गरिरहेका छौँ र त्यसलाई अब विभिन्न तरिकाहरू पनि अवलम्बन गरेर यो परीक्षणलाई अनुकूल स्थिति वृद्धि गर्ने, क्षमता वृद्धि गर्ने र परीक्षणमा लामो समय प्रतीक्षा गर्न नपरोस्, निकालिसकेको स्वाब यत्तिकै क्युमा परीक्षणका लागि पर्खिएर बस्ने स्थिति नबनोस् भन्ने कुराहरूमा ध्यान हामीले दिएका छौँ। मैले भने जेठ 1 महिनामा मात्रै 2,41,862 जना छन् भने 1 महिनामा 2,41,000 भनेको लगभग 2.5 लाख मानिस आउँछन् भने 2.5 लाखको क्वारेन्टिनको व्यवस्था गर्नु भन्न सजिलो छ, तर त्यो क्वारेन्टाइनको व्यवस्था गर्नु, त्यसमा स्वास्थ्यकर्मी, त्यसमा सुरक्षा आदिका प्रबन्धहरू मिलाउनु, खानपिनको प्रबन्ध, यत्रो व्यक्तिहरूलाई खानपिनको प्रबन्ध मिलाउनु, बस्ने प्रबन्ध मिलाउनु, यी सबै कुरा, अनि टेस्टिङको प्रबन्ध मिलाउनु सहज कुरा होइन। यसका निम्ति म सबभन्दा बढ्ता स्थानीय तहहरू, स्थानीय जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्त धेरै मेहनतका साथ कष्ट गरेर यी चिजहरूको व्यवस्थापन गरेका छन्। बाहिरबाट भन्नलाई सजिलो छ, भन्नलाई धेरै सजिलो छ, तर ती चिजहरूको व्यवस्था स्थानीय तहमा गर्नका लागि सजिलो छैन। हामी अनुमान गर्न सक्छौँ जब जेठ महिनामा 2,41,862 जना प्रवेश गरे भने मजौला किसिमको एउटा जिल्लाको पपुलेसन, सानो जिल्लामा त यति पपुलेसन हुँदैन, 2-3 निर्वाचन क्षेत्रको पपुलेसन भयो। यो एउटा ठुलै सहरको पपुलेसन हो। हाम्रा नगरपालिकाहरू, उपमहानगरपालिकाहरू होलान्, तर नगरपालिकाहरू, धेरै नगरपालिकाहरूको पपुलेसन नै यति छैन।
भने त्यस ठाउँमा क्वारेन्टाइनका नियम, सोशल डिस्टेन्सिङ, त्यसका स्वास्थ्यका प्रबन्धहरू, यी सबै प्रबन्धहरू सहितको व्यवस्था गर्न भूमि, सामग्री, आर्थिक हिसाब किताब र त्यो सेवा उपलब्ध गराउने जनशक्ति, यो हामीले यथार्थपरक ढङ्गले परिकल्पना गरौँ त। यदि हामीले एउटा जिल्लाको कुरा गर्यौँ भने बाँकेको नेपालगञ्ज सहरमा यदि 50,000 को जनसङ्ख्या छ भने अथवा 1 लाख को जनसङ्ख्या छ भने बाँके जिल्लाभरि गर्दा पनि 1 लाख को क्वारेन्टाइन, त्यो क्वारेन्टाइन बनाउनका लागि डिस्टेन्स मेन्टेन गरेर आवास, त्यति नै प्रति व्यक्ति नै पिछेका शौचालय, यी सबै प्रबन्ध गर्ने, अरू त्यहाँ हेर विचार, खानपिन आदि इत्यादिको प्रबन्धका लागि खटिने मान्छे, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका अरूका पनि सोशल डिस्टेन्सिङ मेन्टेन गरेर गरिने प्रबन्ध, यी सबैका लागि त्यति नै नेपालगञ्ज बजारमा अटेको छ त्यो पपुलेसन भने बाँके जिल्लाभरि गर्दाखेरि त्यति अट्न गाह्रो हुन्छ। कि त्यो मेन्टेन गरेर गराउनु पर्यो, त्यो डिस्टेन्स मेन्टेन गर्नु पर्यो, त्यसका प्रबन्ध गर्नु पर्यो र त्यत्तिकै सङ्ख्यामा अरू मान्छेहरू, स्वास्थ्यकर्मी लगायतका मान्छेहरू, ती सबै चिज गर्ने मान्छेहरू पनि चाहिए। त्यहाँ सरसफाइका मान्छेहरू चाहिए। यो सबै गर्दाखेरिको पपुलेसन कत्रो हुन्छ र त्यसको प्रबन्ध कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ विचार गर्नुपर्छ। त्यसकारण केही कमीहरू यो विश्व कोही पनि कोभिड-19 को सामना गर्न तयार भएर बसेको, तयारी गरेर बसेको, प्रतीक्षा गरेर बसेको थिएन। यो आउँछ भन्ने कसैले अनुमान गरेको थिएन। यो डिसेम्बर यता यी 6 महिनामा भयानक ढङ्गले आयो र यसले कति लाख मान्छे दुनियाँबाट लिएर गएछ। यी 6 महिनामा कति लाख मान्छे सङ्क्रमित छ, सङ्ख्या बढ्दो छ र हाम्रैमा पनि यो सङ्ख्या बढ्दो छ। यसको तयारीका साथ कोही बसेको थिएन र हामीले सुरुदेखि नै यथार्थमा भन्दा तुलनात्मक ढङ्गले भन्ने हो भने अरूको भन्दा राम्रो तयारी गर्यौँ। त्यसै कारण हाम्रोमा कुनै अरू कारणले होइन, हाम्रो तयारीकै कारणले सङ्क्रमितहरूको सङ्ख्या पनि कम छ। यो त बाहिरबाट हामीले भारतबाट रोक्नै नसक्ने गरी फ्लो, 1 महिनामा जब 2,44,000 को सङ्ख्यामा आउँछ भने यो त रोक्नै नसक्ने खालको, थाम्नै नसक्ने खालको फ्लो हो। तर पनि हामीले थाम्यौँ, हामी प्रबन्ध गरिरहेका छौँ। कुनै फोरकास्ट यस्तो गर्न सकिँदैन र त्यस्तो तयारी पनि गर्न सकिँदैन। हामीले तयारी नगरेको होइन। यति ठुलो सङ्ख्यामा अहिले पनि 1.5 लाखभन्दा बढी नै सङ्ख्यामा क्वारेन्टिनमा मानिसहरू छन्। तीव्रताका साथ स्वाब टेस्टहरू भइरहेका छन्, गर्न नखोजेको छैन। भनेका बेला सामग्री उपलब्ध छैनन्। अहिले पनि दुनियाँमा भनेका बेला सामग्री अब निर्माण हुन थालेका छन्, अब उपलब्ध हुन थालेका छन्। सुरुमा कस्तो भयो? कहिले मलेरियाको औषधि खाऊ भनेको छ, कसले के गर भनेको छ, मान्छेलाई थुमथुम्याउन, चित्त बुझाउन, सही। तर मान्छेले अनेक उपायहरू अवलम्बन गरेका छन् भने हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन। आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ।
यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिखको काम पनि गर्छ। तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनिएको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन, अथवा कति बेर खाना हुन्छ कति बेर खाना हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खाना हुँदैन। रक्त अल्पता भएको छ भने बेसार खाना हुँदैन, जन्डिस लागेको छ भने बेसार खाना हुँदैन, गर्भवती महिलाले बेसार खाना हुँदैन, सुत्केरी महिलाले बेसार खाना हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खाना हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खाना हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घण्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घण्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पात ल्याउने काम गर्छ। त्यो पात ल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न आउन सक्छ। कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो। पहिले बच्चालाई सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि बच्चालाई दुधै खुवाउनु हुँदैन। जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ। तर यस्ता रोगहरू हुन्छन् जति बेला डाक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको, डाक्टरले सल्लाह दियो अरू होइन, बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो। दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यसकारण बच्चालाई दुध खुवाउन डाक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध ठिक हुन्छ, जहिले पनि दुध खानु उपयुक्त हुन्छ भनेर न्यु खोज्ने कुरा होइन। कहिले कहिले नहुन सक्छ, त्यही पनि पोइजनस भइदिन सक्छ। कस्तो अवस्थामा खाना हुन्छ, कस्तो अवस्थामा हुँदैन। ठिक ढङ्गले भनिएका कुराहरूलाई पनि नकारात्मक ढङ्गले लिने र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने, त्यस्ता कुराहरू पनि देखिए। तर हाम्रो स्थिति यस सम्बन्धमा भन्ने हो भने जस्तो महामारी जुन ढङ्गले आयो, भारतबाट जुन ढङ्गले फ्लो आयो मानिसहरूको र सङ्क्रमितहरूको जुन सङ्ख्या आयो, त्यसले गर्दा यो सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। अहिले पनि लगातार बढ्दो सङ्ख्या 500 भन्दा बढी प्रतिदिनमा पुगेको छ हिजोसम्मको स्थितिमा। त त्यस स्थितिमा पुग्नुका पछाडि यो समुदायमा सङ्क्रमित भएर गएको होइन, बाहिरबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या नै हो भन्ने कुरा बुझ्नुपर्छ। बाहिरै सङ्क्रमित हुन नदिने क्षमता सरकारले जादु गर्ने हो र? भारतमै हुँदाखेरि सङ्क्रमित हुन नपाउने, हामी कुनै जोगी धामी झाँक्री त होइन जसले आकाश बाँधौँ पताल बाँधौँ यो गरौँ भनेर खरानी छर्छ र बाँध्छ। त्यसरी त हामी भारतमा भएका नेपालीलाई पनि बाँधौँ, के अरे कोभिड-19 लाग्न नपाउने गरी बाँधौँ भनेर हामीले भने जस्तो त्यसरी त बाँध्न त सक्दैनौँ। उहीबाट सङ्क्रमित भएर आएकाको सङ्ख्या ठुलो भइरहेको छ, त्यो हामीले सबैले देख्न पर्छ भन्ने मलाई लाग्छ। बाहिर देशबाट किन
ल्याइएन, किन आउन पाएनन् मान्छे भन्ने कुराको हकमा यो भन्ने बित्तिकै अथवा कहीँ सुन्ने बित्तिकै यहाँ अप्ठ्यारो पर्यो भन्ने बित्तिकै विदेशबाट ल्याउन सजिलो हुँदैन। त्यसका निम्ति अनेक प्रबन्धहरू हुन्छ र हामी हल्लाका पछाडि जानु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। हामीले बाहिरबाट ल्याउन थालेका छौँ, ल्याइरहेका छौँ, ल्याउने क्रम जारी छ र सायद यो क्रम अलिक पछिसम्म निकै धेरै नै अगाडि जान सक्छ। हामीले यो ल्याउने कुरा दुईटा कुरासँग सम्बन्धित छ। एउटा, कोभिड संक्रमित छ छैन टेस्ट गरेर ल्याउनु पर्ने, र कुनै कुनै देशले टेस्ट नगरिकन पठाइदिएको स्थिति पनि हुँदो रहेछ। अस्ति हामी युएई को सम्बन्धमा अलिकति अल्मल्यायौँ अथवा अल्मल्यायौँ, जे भने पनि टेस्ट नगरिकन मानिसहरू आए, जुन अन्तर्राष्ट्रिय WHO को मापदण्डमा त्यसरी पठाउन पाइँदैन। भारतबाट त कुरै छोडिदिउँ, भारतबाट त त्यो टेस्ट गरेर पठाउने कुराको अपेक्षै गर्न सकिँदैन, त्यो त एउटा हुल आएको मात्रै हो। जब एक महिनामा 2,41,862 जना आउँछन् त्यहाँ टेस्ट गरेर पठाउने भन्ने त्यो कुरै भएन। अरू देशहरूबाट हामीले टेस्ट गरेर ल्याउने गरेका छौँ। जापानबाट 13 जना ल्याएका छौँ, मलेसियाबाट 1 जना ल्याएका छौँ, म्यानमारबाट 26 जना ल्याएका छौँ, युएईबाट 169 जना ल्याएका छौँ, अस्ट्रेलियाबाट 11 जना ल्याएका छौँ, कुवेतबाट 484 जना, 448 जना ल्याएका छौँ, अफगानिस्तानबाट 18 जना ल्याएका छौँ, बाङ्लादेशबाट 258 जना ल्याएका छौँ, हङकङबाट 7 जना ल्याएका छौँ, ओमानबाट 166 जना ल्याएका छौँ। यसरी 1117 जना जेठ 21 गतेदेखि असार 1 गतेसम्ममा हामीले ल्याएको सङ्ख्या यो हो बाहिरबाट। यहाँबाट पनि सङ्क्रमित हुन सक्छ, सङ्क्रमित आएका हुन सक्छन्, यसमा पनि हामी सतर्क हुन जरुरी छ र फेरि यहाँ पनि क्वारेन्टाइनको समस्या हुन्छ। भन्न सजिलो छ, तर 1117 जना मान्छेलाई क्वारेन्टाइन त्यही पनि सजिलो छैन। देशको अर्थतन्त्र, आर्थिक अवस्था, स्वास्थ्य क्षेत्रको स्थिति कस्तो थियो र त्यस ठाउँबाट हामीले अहिले यस अवस्थाको सामना गर्न कति प्रगति गरेका छौँ, कति व्यवस्था गरेका छौँ, ती कुराहरूलाई हामीले हेर्न पर्ने हुन्छ भनेर मैले चाहिँ नि राख्न खोजेको हुँ। अहिलेसम्ममा क्वारेन्टिनमा 1,08,336 जना, हिजोसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या 1,08,336 जना रहेको छ। आइसोलेसनमा रहेकाहरूको सङ्ख्या 4,822 जना रहेको छ र त्यसै गरेर अस्पतालमा रहेकाहरूको सङ्ख्या 6,760 जना रहेको छ जो कोभिड-19बाट सङ्क्रमित छन्। हिजो 4:45 जाँदासम्मको यो रेकर्ड। प्रादेशिक हिसाबले सबभन्दा बढी क्वारेन्टिनमा 43,865 जना सुदूरपश्चिममा रहेका छन्। यो फोरकास्ट मैले सम्भवतः यसभन्दा अघिल्लो पल्ट बोल्दा पनि सुदूरपश्चिम प्रदेशमा आगामी दिनमा यस्तो सिनारियो हुन सक्छ है भन्ने कुरा केही सङ्केत मैले यहाँ भनेको थिएँ जस्तो लाग्छ मलाई।
हामीले ठिकै विश्लेषण र ठिकै सम्प्रेषण गरेका छौँ। अनुमान गर्दाखेरि पनि ठिकै गरेका छौँ, किनभने त्यहाँको ट्रेन्ड, त्यहाँको प्रवृत्ति, त्यहाँको जनप्रतिनिधि संस्था, त्यहाँको सरकार, त्यहाँका निकाय, त्यहाँका जनप्रतिनिधि, त्यहाँका जनता, सबै प्रवृत्तिहरूलाई हेरेर विश्लेषण गरेर नै हामीले यी निष्कर्षहरू निकालेका छौँ। यस्तो यस्तो हुन्छ है भनेर। त्यसपछिको सङ्ख्या प्रदेश नम्बर 5 मा 23,990लाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछिको सङ्ख्या कर्णालीमा 18,430 जनालाई क्वारेन्टिनमा राखिएको छ। त्यसपछि प्रदेश नम्बर 2 मा 10,885 जनालाई क्वारेन्टिनमा राखिएको छ। अरू क्वारेन्टिनमा राखिएको सङ्ख्या गण्डकीमा 5,929 जनालाई राखिएको छ गण्डकी प्रदेशमा। प्रदेश नम्बर 1 मा 3,242लाई राखिएको छ र बागमतीमा 1,995लाई राखिएको छ। सबभन्दा कम सङ्ख्या सायद यही बागमतीको रहेको छ। आइसोलेसनमा प्रदेश नम्बर 1 मा 149, 2 मा 1266, बागमतीमा 172, गण्डकीमा 225, 5 नम्बरमा 1,009, कर्णालीमा 728 र सुपमा 1273 जनालाई आइसोलेसनमा राखिएको छ। अस्पतालमा प्रदेश नम्बर 1 मा 432, 2 मा 2511, बागमतीमा 195, गण्डकीमा 262, 5 नम्बर प्रदेशमा 1930, कर्णालीमा 1078 र सुपमा 352 जनालाई अस्पतालमा राखिएको छ। कुल सङ्ख्या अघि नै मैले भने, कुल सङ्ख्या क्वारेन्टिनमा 1,08,336, आइसोलेसनमा 4,822 र अस्पतालमा 6,760 जना रहेको छ। यतिको हेरविचार भइरहेको छ, परीक्षण भइरहेको छ, खानपिन भइरहेको छ, बसोबास भइरहेको छ, उपचार भइरहेको छ। र नेपालको स्वास्थ्य स्थितिको सम्बन्धमा यो गर्न सक्नु म खास गरी स्थानीय तहहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले अत्यन्तै मेहनत साथ यी कष्टप्रद कामहरू गर्नुभएको छ। उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर, अब यहाँ 10 अरब कताबाट देखाइदिने, यहाँ छ भनेर। 10 अरब त तल पठाइयो यही कामका लागि। महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टाइनको बन्दोबस्त गर्नेहरूलाई उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला। अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दिन सजिलो छ। बहुतै दुःखका साथ, कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्। त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर, शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण, यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ।
रुजु बेरुजु, नियमितता अनियमितता, यी सबै कुराहरू आउँछन्। हरेक व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ। काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिको गम्भीरता छैन, हिसाब किताब दैनिक चाहिएको छ। खोइ पैसा भनेर यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु। कमसेकम देशको अहिले यो रकमको मात्रै होइन, जुन 14 खरबभन्दा बढीको बजेट प्रस्तुत गरिएको छ, त्यो सम्पूर्ण बजेटको एक पैसाको हिसाब किताब आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ। यसमा कतै अनियमितता भयो भने त्यसका पछाडि विभिन्न निकायहरू छन् त्यसको रेखदेख गर्ने, त्यसै कामलाई निहालेर हेर्ने, नियमितता अनियमितता के भइरहेको छ भनेर नै छानबिन गर्ने, अनुगमन गर्ने, हेर्ने निकायहरू छन्, तिनले काम गरिराखेका छन्। त्यसकारण यस्तो ठान्न भएन कि म बाहेक अरू सबै भ्रष्ट छन् भन्ने ठान्न भएन। अर्को यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदैन, भ्रष्ट बाहेक कोही छँदै छैन। अर्को यस्तो पनि ठान्न भएन कि सरकारमा वा ओहदामा बसेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ, जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने त्यो नियत पनि राख्नु भएन। सबै कुराहरू पारदर्शी छन्, पारदर्शी हुन्छन्। र मैले अगाडिदेखि भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, कसैलाई भ्रष्टाचार गर्न दिँदैन। यदि कोही भ्रष्टाचार भएको पाइन्छ भने हरेक कुराको शङ्का लागेर होइन, शङ्का नलागेर पनि छानबिन हुन्छ, शङ्का नलागेर पनि हिसाब किताब चुस्त दुरुस्त राख्नुपर्छ, शङ्का नलागे पनि हिसाब किताब चुस्त दुरुस्तै देखिनुपर्छ, शङ्का नलागे पनि हिसाब किताब माग गरिन्छ, हिसाब किताब हेरिन्छ, हिसाब किताब हेर्ने निकाय छन् र तिनीहरूले हेर्छन्। मैले मान्छेहरूका अभिव्यक्तिहरू सुन्छु, भाषण गरेको सुन्छु, त्यो भाषण गरेको सुन्दाखेरि अचम्म लाग्यो। आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षक आदि इत्यादि छानबिन हुन्छ, हिसाब किताब हुन्छ, त्यो जाँच हुन्छ। यस्तो हिसाब किताब मिलाएर खान कसलाई आउँदैन, त्यो त हामीलाई पनि आउँछ। अनि गर्नु के त उहाँलाई पनि आउँछ भने भनेको के? अनि जाँच्ने कसले त? जाँच्ने निकायले नजाँच्ने कसले जाँच्ने त? कि नेपाली जनता सबै क्वारेन्टाइनमा जाउँ जाँच गर्न, त्यहाँ भ्रष्टाचार भयो कि भएन भनेर हेर्न सबै जाने? त्यस्तो त हुँदैन। त्यस कारण यो अनावश्यक ढङ्गले यस्ता विषयहरू, सामान किन किनिएन, छिटो बाटोबाट किन किनिएन, बिमारी मर्न आँट्यो, बिमारी मरिसकेपछि अनि औषधि ल्याउने, छिटो किन्नु पर्यो नि छिटो बाटोबाट यस्तो बेलामा, अनि छिटो बाटोबाट किनेपछि खोइ टेन्डरको प्रक्रिया पुर्याएको, मिलीभगत गरेर खाइयो। यहाँ फेरि अर्को कुरा, कसै गरे पनि त नहुने, यस्तो खालको कुरा हुन भएन। यति बेला छोटो प्रक्रियाबाटै खरिद गरिन्छ, छोटो प्रक्रियाबाटै खरिद गर्ने हो। कतिपय व्यापारीहरू आन्तरिक प्रतिस्पर्धामा आउँछन्, त्यो प्रतिस्पर्धाबाट गरिने हो। प्रतिस्पर्धा गर्न नभ्याएदेखि अधिकार प्राप्त अधिकारीले बजार मूल्य के छ ती सबै हेरेर छोटो प्रक्रियाबाट खरिद गर्न सक्दछ। आवश्यकता औचित्य हेरेर यो विशेष परिस्थितिमा विशेष ढङ्गले गर्न सक्दछ। यदि त्यस्तोमा त्यस नाममा अनियमितता गर्यो भने यस्तो नोभल कोरोना भाइरसबाट आक्रान्त भएर दुनियाँ पीडित भएका बेला, देश पीडित भएका बेला, मानव जाति माथिको यस्तो अस्तित्व आएका बेला पनि कसैले भ्रष्टाचार गर्छ, भ्रष्टाचारमा
लिप्त हुन्छ। देश र जनताको हित हेर्ने होइन, यस्ता बेला आफ्नो हित हेर्छ। राष्ट्रको बजेट मारेर देश र जनताप्रति बेइमानी गरेर आफू कमाउने धन्दामा लाग्छ भने त्यस्तालाई कडाभन्दा कडा कानुन गरिन्छ, सजाय गरिन्छ। म त्यो स्पष्ट पार्न चाहन्छु। अब अवश्य नै यो कोभिड-19ले आम जनतालाई एक हिसाबले मात्रै होइन, यो रोग सरेर रोगको संक्रमण भएर मात्रै होइन, होला भन्ने डरले पनि त्रसित बनाएको छ, आतंकित बनाएको छ। त्यसै कारण हामी सोशल डिस्टेन्सिङका कुरा गर्छौँ, त्यसै कारण हामी लकडाउनका कुरा गर्छौँ, त्यसै कारण हामी मास्कको कुरा गर्छौँ, त्यसै कारण हामी ग्लोभका कुरा गर्छौँ, त्यसै कारण हामी कसरी बस्ने, कसरी हिँड्ने, के खाने के नखाने लगायतका कुराहरू गर्छौँ। यसले एउटा मानसिक सन्तास पनि पैदा गरेको छ। मानसिक सन्तास मात्रै पैदा गरेर छोडेको छैन, यसले मानिसको रोजगारी, व्यवसाय, आम्दानी हरेक कुरामा प्रतिकूल असर पारेको छ। जनता यसबाट परोक्ष प्रत्यक्ष अनेक हिसाबले पीडित छ। यो पीडा सरकारले देखेको छ, सरकारले बुझेको छ र अहिलेको सरकारको प्रधानमन्त्रीले सहर पनि देखाएको छ, गाउँ पनि देखाएको छ, दुर्गम पनि देखाएको छ, सुगम पनि देखाएको छ। यो प्रधानमन्त्री आर्थिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, शारीरिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, अनेक अवस्थाहरू यसले अत्यन्त प्रतिकूल अवस्थाहरू झेलेर आएको छ र जनताका समस्याहरू, गाउँका समस्याहरू, गरिबका समस्याहरू, गिटी कुट्नेका समस्या, भारी बोक्नेका समस्यादेखि लिएर दैनिक रोजगारी गरेर गुजारा गर्नुपर्नेका समस्याहरू पनि अहिलेको सरकारको प्रधानमन्त्रीले बुझेको छ। त्यसकारण यत्तिकै यस सरकारले यो कोभिड-19 आउनभन्दा अगाडिदेखि नै नेपालमा कोही भोकै पर्दैन, भोकले मर्न पर्दैन भन्ने नारा दिएको थियो। त्यसै कारण